नमस्कार, म राजकुमार बराल देवासिक। देशको समसामयिक परिस्थितिको विषयमा मैले एउटा सानो कविता लिएर आएको छु, स्वीकार्नुहोस्। कविताको शीर्षक छ गणतन्त्र मक्रालियो। गणतन्त्र मक्रालियो, जनता बरालियो, सही दिशा निर्देश चाहियो, आक्रान्त जनताको घाउमा मलमपट्टी चाहियो, अमन चयन शान्ति र समृद्धि चाहियो, कहिल्यै कसैको अधीनमा नबाचेको स्वाभिमानी नेपालीलाई हाम्रै सुन्दर नेपाली स्वर्ग चाहियो। बक्सिसमा देश चलेको थियो, जनता कहिल्यै राजा भएन, वंशीय प्रथा हटाउनु थियो, जनआन्दोलन भयो, गणतन्त्र आयो, राजा फालेर रैतीले आफ्नो स्वाभिमान लियो। तर एउटा राजा फालेर सयौं छोटे राजाहरू जन्मे, नव सामन्त जन्मियो, जसको नीति उसको नेतृत्व भएन, गणतन्त्रको टुसो निमठियो। केन्द्रीकृत राजनीति थियो, तलसम्म अधिकार बाँड्नु थियो, त्यसैले संघीयता ल्याइयो। तर यसैलाई कार्यकर्ता भर्ती केन्द्र पारियो, न सामर्थ्य हेरियो, न त पहिचान नै झल्कियो, देशको ढुकुटी नै रित्तियो, जनताको ढाड नै सेकियो। दलन भयो, निर्धामाथि अन्याय भयो, थिचोमिचो थियो, समावेशिता आवश्यक भयो भनियो, समानुपातिक प्रणाली आयो। तर आसेपासे र आफ्नालाई सांसद मन्त्री बन्ने बाटो खुल्यो, समावेशिताको मर्मर भावना झल्किन सकेन, समानुपातिक प्रणाली नै बदनाम भयो। विज्ञ र पेशाकर्मीलाई विभाजित गरी सङ्घ संगठन खोलियो, अनावश्यक राजनीति गरियो, सेवामा राजनीति गरियो, अवसरमा राजनीति गरियो। त्यसैले स्वतन्त्रको लहर आयो, तर स्वतन्त्र नाममा नै राजनीति भयो, अव्यवस्थित भयो। स्वतन्त्र आफैमा स्वतन्त्र रहन सकेन, बलेको आशा लाग्दो दियो निभ्यो। अस्थिरता भयो भनियो, सरकार टिकेन भनियो, बहुमत भएन भनियो, वाम गठबन्धन भनियो, तालमेल भनियो, अनेक गरेर जनताको भोट तानियो। न वाम एकता टिक्यो, न ताल भो, न मेल भो, जनतामाथि घात भो, बहुमतमा जुङ्गाको लडाईँ भो, उल्टै सत्ता पल्टियो, न नेताको सेखी झर्यो, न त जनतालाई नै के भयो। नयाँ नेपाल भनियो, सांसद खरिद बिक्री अन्त्य गर्ने भनियो, सामन्तको अन्त्य भनियो, जातीय विभेद हटाउने भनियो, गरिबी हटाउने भनियो, भ्रष्टाचार रोक्ने भनियो, आफै भ्रष्टाचारमा डुबियो, संसदको भाषमा सडियो, आफै नवसामन्त बनियो। न शहीदको रगतले न्याय पायो, न त जनताले राहत पायो, न त भेदभाव नै हट्यो। बरु देश नै लुटेर स्रोत खोक्रो भयो, जनताको आहारा गुम्यो। पहिले झुक्कियो, अब आँखा खोल भनियो, आँखा पनि खोलियो, दैलो पनि उगारियो। एक भोट भ्रष्टलाई चोट भनियो, चोट हान्नकै लागि भए पनि भोट हालियो, ढाँटको नारामा अल्झियो, हो झै मानियो, उल्टै भोटले चोट खायो, एक पटक होइन पटक पटक खायो। देशभक्ति उरालियो, नाका सिल देखाएर देश प्रेम झल्काइयो र नक्सा चुचो पारियो, जनता पत्यायो, भोट बर्सायो। तर त्यो त खान नमिल्ने किताबको माछासरी भयो, न त 1 इन्च जमिन आफ्नो बनाउन सक्यो, न लम्पसार नै पर्न रोकियो। नुन नपाएका जनतालाई भोलि सुन पाउँछौ भनेर झुटो आश्वासन दिइयो। प्रजातन्त्र भनियो, स्वतन्त्रता भनियो, राणा राज्य फाल्ने भनियो, राणा फालेर फागुन 7 ल्याइयो, एउटा दास फालेर अर्को दास ठानियो। स्वतन्त्रता त छाडा तन्त्रमा फेरियो, अनुशासन भएन, न सुशासन भयो, व्यवस्था बदले अवस्था बदलिन्छ भनियो, न अवस्था बदलियो, न त व्यवस्था नै दरियो। यो हेरियो, ऊ हेरियो, आज भन्यो, भोलि भन्यो, होला भन्यो, आशा गर्यो,
रुख रोप्यो, घाम ताप्यो, हँसिया ताक्यो, हलो जोत्यो, घन्टी बजायो, छाता ओढ्यो, कलम बोक्यो, जो हेर्यो उही उस्तो निस्कियो, समस्या जनताको नजरमै देखियो। सक्कली रूप देखेर कहिले एउटासँग त कहिले अर्कासँग झस्कियो। पछि पर्यो देश भनियो, विकास भएन भनियो, ग्यास पाइप र पानी जहाजको सपना बुनियो, तुइन फालेर पुल कुरियो, तर कहिल्यै बनेन पुल, झन वारीको वारी पारीको पारी परियो। सत्तासँग भत्ता साटेर बाँझो खेत पारेरै सन्तान मुगलान पठाउन बाआमा बाध्य पारियो। खाली खुट्टा छिर्दा समाजवाद भनेको ऊ रातारात अर्बपति हुन्छ, पत्तै पाएन जनताले कसरी भर्याङ पारियो। नयाँ सिर्जना फस्टाएको देखेर घाँटी निमोट्ने प्रयास गरेका छन्, जनताको लहर उतै जाने देखेर नयाँलाई असफल पार्न खोजेका छन्। आफ्नो भविष्य अन्धकार हुने देखेर देशकै भविष्य अन्धकार पार्न खोजेका छन्। त्यसैले असन्तुष्ट भएका जनताले यसपटक गणतन्त्रको मुटु थर्काइदिएका छन्। धन्यवाद।